सो गाइज चर्चित गीत शिर सजाउने फूल बोलको गीतको फिमेल भर्जन सार्वजनिक भएको छ। शिव परिवारको स्वरमा रहेको उक्त चर्चित गीतको फिमेल भर्जनमा गायिका समीक्षा अधिकारीले गाएकी हुन्। सगरमाथा डिजिटलले करिब 10 वर्ष अगाडि नै गायक परिवारको स्वरमा यस गीतलाई बजारमा ल्याएको थियो। गायक शिव परिवारको स्वरमा रहेको यस गीतले युट्युबमा 18,42,000 भन्दा पनि बढी भ्युज पाइसकेको छ। 10 वर्षपछि यो गीतले महिलाको आवाज पनि पाएको हो। कर्ण चापागाईको शब्द रचनामा रहेको गीतमा बसन्त सापकोटाले संगीत भरेका छन्। गायिका समीक्षा अधिकारीलाई बसन्त सापकोटाले नै पहिलो ब्रेक दिएका थिए। सार्वजनिक भएको गीतको भिडियोमा गायिका समीक्षा अधिकारीलाई नै हामी देख्न सक्छौँ। उक्त भिडियोलाई अनिल के महानन्दरले निर्देशन गरेका छन्। सो गाइस, के तपाईँले पनि समीक्षा अधिकारीको स्वरमा रहेको शिर सजाउने फूल बोलको म्युजिक भिडियो हेर्नुभयो त? कस्तो लाग्यो? प्लिज तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा जस्तोको त्यस्तै लेख्न नभुल्नुहोला। र यसका साथै यो भिडियो बनाउने एकदमै धेरै मेहनत लाग्ने हुँदा प्लिज भिडियोलाई पनि एउटा लाइक अहिले नै गर्नुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्नुहुन्छ। गर्दै जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाई।